All. We are fine, ma'am. Tapailai? Morning, ma'am. Good afternoon. Okay, you need to tell me कहाँसम्म हामीले पढिसक्यौं, कोर्स अलि ढिलो छ, छिटो सिध्याउनु पर्यो, so you need to tell me quickly, है? Up to where we have completed? See in the grammatical section, what is the soul? Have you completed? About the soul? छैन म्याम ला यही पो छैन तिमीहरूको कति युनिटसम्म सिधै only up to 15 we have completed. हेर त हेर राम्रो what is soul हामीले सिध्याएको छैनौ. एकचोटि नोट कपीमा ओके गुड. अनि अब ग्लोबलाइजेसन र डिस्पोरा बाँकी हो. व्हाट अबाउट द ग्रामेटिकल पोर्सन? ग्रामेटिकल पोर्सन सिध्यो कि छैन? युज टु ल भन्ने वाला त सकेको. ओके युज टु वाला हो है, त्यो त बुझ्यो नि सबैले. ल अब त्यसो हो भने म आज एकदम स्पिड पक्रेर कति सक्छौं त्यति हामी हेर्छौं है. आइडेन्टिटी ग्लोबलाइजेसन पिस थियो. ओके ग्लोबलाइजेसन भनिराख्दाखेरि क्यान यु डिस्क्राइब मी ग्लोबलाइजेसन भनेको के हो? विश्व व्यापारीकरण नि भन्छ, भूमण्डलीकरण पनि भन्छ. ग्लोबलाइजेसन इज अ वर्ड है. स्पेशली ग्लोबलाइजेसन भन्ने बित्तिकै ग्लोबली अथवा विश्वभरि नै कि विश्वभरि नै भन्ने कुरा चाहिँ अलिकति यसले जानकार गराउँछ. ग्लोबलाइजेसन इट इज अ वर्ड युज टु डिस्क्राइब द ग्रोइङ है ग्रोइङ इन्डिपेन्डेन्स अफ द वर्ल्ड्स इकोनोमिक्स भनौँ अथवा कल्चर भनौँ अथवा पपुलेसन है. about the cross border trade in goods and services, technology भयो, flows of investment, people and information हैन. यसले चाहिँ के छ भने कुनै पनि चीजलाई चाहिँ विश्व सामु ल्यायो भने त्यसलाई नै हामी के भन्छौं? ग्लोबलाइजेसन भन्छौं. ग्लोबलाइजेसन भन्नाले जस्तो नेपालको कुनै प्रडक्ट छ है, हामीले कुनै प्रडक्ट हामीले जस्तो मानिलिउँ अब यार्सा गुम्बाकै कुरा गरौँ, त्यो चाहिँ अहिले के छ भन्दाखेरि विश्वको जुनसुकै कुनामा पनि यार्सा गुम्बाको बारेमा थाहा छ, त्यो पाउने स्थान नेपाल हो भन्ने कुरा पनि उनीहरूलाई जानकारी छ. यार्सा गुम्बाका बेनिफिट्सहरू पनि उनीहरूलाई जानकार छ. त्यही कारण यार्सा गुम्बाको डिमान्ड पनि के छ? विश्व बजारमा त्यसको रेट के छ? हाई छ हैन. त्यसलाई भन्छ ग्लोबलाइजेसन. कुनै पनि ठाउँमा भएका चीजहरू चाहिँ विश्व सामु ल्याउन सक्ने अवस्थालाई नै हामी ग्लोबलाइजेसन भन्छौँ है. अर्को वर्ड के छ भनेदेखि यहाँ डिस्पोरा भनेर भनिन्छ. डिस्पोरा भनेको माइग्रेट बुझ, माइग्रेट अथवा प्रवासी बुझ न है. प्रवासी भनेको त बुझ्छौ नि त हैन. इट्स द कम्युनिटी अफ पिपल फ्रम द सेम होमल्यान्ड हु हैव बीन स्कार्टेड और हैविङ माइग्रेटेड टु अदर ल्यान्ड. क्या डिस्पोरा भनेको जस्तो हामी यहाँ अहिले बसिरहेका छौँ, अब हामी हाम्रा सन्तानहरू भनौँ, अब तिमीहरूकै कुरा गरौँ, आफ्टर गेटिङ द एजुकेसन यु मे इन्ट्रेस्टेड टु गो अब्रोड हैन. र तिमीहरू जब अब्रोडमा जान्छौ तिमी के भयो? माइग्रेट भयो. माइग्रेट भनेको मतलब चाहिँ उतै बस्ने गरी तिमीले राम्रो अपर्च्युनिटी पायो भने तिमी उतै माइग्रेट हुन्छौ हैन. द्याट इज कल्ड द डिस्पोरा है. द्याट इज कल्ड द डिस्पोरा. प्रवासी पनि भनिन्छ हैन. So what happened here today? We are going to study about what is lost property. Globalization is the strategy of the liberalization of becoming the economic nightmare for the poor. है. सो ग्लोबलाइजेसनले चाहिँ कतिपय ठाउँमा राम्रो पनि गर्छ, कतिपय ठाउँमा नराम्रो पनि गर्छ. यसका विभिन्न कारक तत्त्वहरूको विषयमा हामी एक्सरसाइजमा पढ्छौँ है. नाउ रिड
the following articles. It is an article, है. It is an article about the identity loss of the immigrants. वास्तवमा हामीले नेपालमा बस्दाखेरि हामीले के गर्छौं हाम्रो कल्चरल आइडेन्टिटी छ हैन अब हाम्रो कल्चरल आइडेन्टिटी भनेको के हो भन्दाखेरि हाम्रो रिलिजन हाम्रो कस्टमको कुरा गर्न सक्छौं हाम्रो खानेकुराका चीजहरुको चाहिँ हामी कुरा गरौं विभिन्न फेस्टिभल्सहरुको कुरा गरौं हैन रिलिजियस पोइन्ट अफ भ्यूबाट त छँदैछ यी भनेका हाम्रो ल्याङ्ग्वेज भयो हाम्रो चाहिँ भाषाहरुलाई हामी चाहिँ कल्चरल आइडेन्टिटीको रूपमा लिन सक्छौं जब हामी विदेश जान्छौं विदेश गए पनि के हुन्छ हाम्रो ती कल्चरल आइडेन्टिटीहरुमा कतिपय ठाउँमा चाहिँ के हुन्छ हामीले स्केप गर्नुपर्ने हुन्छ किनभने त्यो इन्भाइरोमेन्टमा ती कुराहरु भनेको फिट हुँदैनन् हैन सो व्हाट ह्यापन हियर देयर इज अ डिफरेन्सेस कल्चरल आइडेन्टिटी भनेको हामीले मान्ने धर्म हाम्रो संस्कार हाम्रो व्यवहार हरेक कुराहरु त्यसमा पर्छ हाम्रो वेशभूषा हैन अब ग्लोबल कल्चर भनेको चाहिँ ग्लोबली अथवा विश्वले चाहेको र विश्वमा चाहिँ सेलिब्रेट गर्ने कल्चर विश्वमा चलेका कल्चरहरुको विषयमा यसले कुरा गर्छ त्यो फरक छ है नाउ लेट्स सी व्हाट इज द व्हाई पीपल स्पेशली इमिग्रेट्स इन द फरेन ल्यान्ड हैन वास्तवमा हामीले भन्ने हो भनेदेखि अब मैले धेरै बोलिराख्दा तिमीलाई अल्छी लाग्न सक्छ है असीम आर यु देयर असीम यता चाहिँ देखाइरहेछ मान्छे छैन ओके विनय तिमीले बोलेनौ भने कसरी अनि हुन्छ हौ अब मैले मात्रै भनेको सुनेर तिमीले कति बुझ्छौ ओके अब यहाँ बोलेनौ अब सुन त्यसो भने नाउ रिड द फलोइङ आर्टिकल्स अबाउट आइडेन्टिटी लस अफ इमिग्रेन्ट्स हैन अब इमिग्रेन्ट्स भनेको मैले के भने भन्दाखेरि चाहिँ प्रवासीहरु भइहाले हैन एक ठाउँबाट अर्को ठाउँ बिकज यु क्यान सी द टर्मिनल भन्ने बित्तिकै अब त्यहाँबाट छुटिसकेपछि उनीहरु अन्यत्रको लागि हिँड्ने भन्ने कुरा जनाउँछ सो मोस्ट अफ द 5 million Palestinians are refugee. More than 2 million lives in the Western Europe and North America left the Palestinians and the refugee camps where they were denied the basic human rights. अब यहाँ हेर है नियरली 50 लाख चाहिँ के छ प्यालेस्टाइनीहरु रिफ्युजी छन् रे हैन उनीहरु के गरेका छन् भन्दाखेरि उनीहरु युरोपको विभिन्न देशमा नर्थ अमेरिकामा गएर उनीहरुले के गरे सेटल डाउन भए कारण के हो भन्दाखेरि प्यालेस्टाइनीहरुको चाहिँ गृह युद्ध चम्किरहेको बेलामा उनीहरु बसोबास गर्ने रिफ्युजी क्याम्पमा पनि ह्युमन राइट्स छैन रे त्यहाँ उनीहरुलाई के भयो एकदमै उनीहरुको चाहिँ कुनै चीजमा सेटिस्फ्याक्सन भएन उनीहरु नागरिक सरह उनीहरु बाँच्न पाएनन् जसको कारणले उनीहरु अरु देश अन्यत्र देशहरुमा उनीहरु शरण लिन पुग्नु पर्यो सो व्हाई इज दे आर डुइङ सो भन्दाखेरि फर द बेटर इकोनोमिक अपर्च्युनिटिज एन्ड फर बेटर लाइफ हैन राम्रो होला आफूले दुःख पायो नि आफ्नो सन्तानले अलिकति राम्रो भविष्य पाउला अपर्च्युनिटिज पाउला भनेर उनीहरु त्यसरी एक ठाउँबाट अर्को ठाउँ शिफ्ट भए अरे So most North American Arabs, Egyptians, Moroccans, Tunisians and the Algerians left their home countries to look for the better economic life. र Palestine मात्रै होइन हैन North African Arabs such as Syrian है जस्तो Egyptian, Moroccans, Tunisians, Algerians उनीहरु पनि के गरे विभिन्न देशमा चाहिँ शिफ्ट भए कारण के हो भन्दाखेरि बेटर इकोनोमिक लाइफ है However Syrians and the left nationals left their countries only to improve their economic situation. Morally सबैको एउटै हुन्छ किनभने उनीहरु आफ्नो खुसीले देश छोडेका हुँदैनन् कतैतिर गृह युद्ध चर्किएको हुन्छ जसरी श्रीराममा चाहिँ के भइरहेछ अहिले गृह युद्ध चलिरहेछ र त्यस्तो ठाउँमा बस्न नसक्ने अवस्था भएपछि उनीहरु अन्य देशहरुमा उनीहरु के हुन्छन् शिफ्ट हुन्छन् उनीहरु जान्छन् हैन र त्यस्तो कन्डिसन्सलाई हामी के भन्छौं इमिग्रेसन्स भन्छ एक ठाउँबाट अर्को ठाउँमा विभिन्न कारणले गर्दाखेरि शिफ्ट हुने परिस्थिति भयो भनेदेखि त्यस्ता व्यक्तिहरुलाई हामी इमिग्रेन्ट्स भन्छौं सो देयर आर दोज हु फियर द लॉस अफ कल्चर आइडेन्टिटी व्हेन कन्फ्रन्ट विथ द प्रोसेस अफ कल्चर एसिमिलेसन र यसरी एक ठाउँबाट अर्को ठाउँ हैन शिफ्ट हुँदै गर्दाखेरि उनीहरुको आफ्नो कल्चरल आइडेन्टिटीहरु हराउने र नाश हुने एकदमै बढी प्रबल सम्भावना हुन्छ पर्सनली I believe I भनेको को भन्दाखेरि is a writer himself हैन because it's an article so writerले आफ्नो point of view पनि राखेका छन्
I believe that no institution, government, group or people can clinically separate the young generations from the huge waves of technology. र अर्को कारक तत्त्व भनेको अहिले के छ भनेदेखि टेक्नोलोजी र सोशल मिडिया हैन, सोशल मिडियाले पनि जर्नलिजमले पनि ठुलो प्रभाव पारेको छ। किनभने उनीहरू चाहिँ के गर्छन् भन्दाखेरि यंगस्टर मात्रै होइन, यङ पिपल मात्रै होइन, इभन द चिल्ड्रेन एन्ड द ओल्डर पिपल आर अल्सो क्वाइट कनेक्टेड विथ दिस सोशल मिडियाहरूसँग उनीहरूको कनेक्सन हुन्छ। त्यही कारणले गर्दाखेरि अब यहाँ अर्को कुरा के दिएको छ भने पनि देखि जस्तो नेपालमा बस्ने नेपालीहरूले सोशल मिडियाहरू युज गर्छन्, विदेशमा भएका हर खबरहरू उनीहरूलाई बारे उनीहरू जानकार हुन्छन् हैन। यस्तो किसिमको भूमिका सोशल मिडियाले गरेको छ, जसको कारणले गर्दाखेरि उनीहरू कतिपय केसमा चाहिँ आफ्नो इन्ट्रेस्टले पनि उनीहरू विदेशतिर चाहिँ जान्छन् अरे, विदेशमा गएर सिफ्ट हुने चाहिँ देखिन्छ। जस्तो हामीले पनि देखेका छौँ, प्रत्येक घरका एकजना दुईजना व्यक्तिहरू विदेशमा छन्, उहाँको विदेशको लाइफस्टाइल हेऱ्यो, त्यहाँको सबै परिस्थितिहरू हेरेपछि आफूलाई पनि जाउँ जस्तो लाग्छ हैन। त्यहाँ भित्रको कुरा थाहा नभए पनि उनीहरूले पोस्ट गरेका चिजहरूबाट पनि हामी के हुन्छ एट्र्याक्ट हुन्छौँ क्या विदेशतिर हैन। ती कुराहरूलाई पनि हामीले नकार्न सकिँदैन। सो वाट इज सेड हियर है, तर वास्तवमा विदेश भनेको कुरा इज इट इजियर हैन, लाइफ स्पेन्ड गर्नु त्यहाँ के सहज छ त? द सम पोइन्ट्स इज अल्सो गिभन हियर है। त्यही कारणले गर्दाखेरि सोशल मिडिया, जर्नलिजम, जुन ग्लोबल ट्रान्सनेसनल कोअपरेसनहरूको जुन उनीहरूले देखाउने चिजहरूले पनि के हुन्छ भन्दाखेरि हामी चाहिँ ग्लोबलाइजेसनमा चाहिँ हाम्रो चाहिँ आधिपत्य अझै बढ्दै गइरहेछ हैन। हरेक कुराहरू हामीले देशको कुनै पनि क्षेत्रमा कुनै पनि भागमा भएका घटनाक्रम हुँदाहुँदै हामीले चाहिँ थाहा पाउने परिस्थिति आइसक्यो भनेपछि न्युज मिडिया वेबसाइटहरूले यति ठुलो भूमिका खेलेको छ र यिनीहरूको थ्रुबाट ग्लोबलाइजेसनले अझै बढी चाहिँ ठाउँ पाएको छ है। सो वाट ह्यापन देयर, आइडेन्टिटी व्हिच क्यान बी डिनाइड इन सम टर्म्स अफ द रिलिजन, कल्चर एन्ड ल्याङ्ग्वेज, दिस सिग्निफाइज द्याट वी सुड नट कन्फ्युज कल्चरल आइडेन्टिटी र ग्लोबल कल्चर। मैले अघि पनि भनेको छु है, ग्लोबल कल्चर र कल्चरल आइडेन्टिटीमा फरक छ। कल्चरल आइडेन्टिटी भनेको हामी नेपालमा बसोबास गर्ने हाम्रो भाषा, आफ्नो धर्म, आफ्नो संस्कारलाई पर्टिकुलर एरियाका व्यक्तिहरूको जनाउँछ भनेदेखि ग्लोबल कल्चर भनेको विश्वलाई जनाउँछ हैन। अब विश्वमा भएका विश्वका कुराहरूलाई चाहिँ लिङ्कअप गर्छ, विश्वमा चलेका चलनहरू, विश्वमा देखिएका संस्कारहरू, आफूले गर्नुपर्ने कामहरू, त्यो चाहिँ ग्लोबलाइज फर्ममा चाहिँ देखाइन्छ। So now what is given here, however, moving from one side to the another world to the another can be the economic challenges for the newcomer. अब यसरी अब वास्तविकता यहाँ छ है। So what happened mostly, अब एक ठाउँबाट अर्को ठाउँमा मान्छेहरू शिफ्ट भइरहँदाखेरि जानेलाई जो चाहिँ इमिग्रेन्ट भएर गएको छ, जो चाहिँ अर्को ठाउँमा स्थानान्तरण भएर गएको छ, जो न्यूकमर हो उसको लागि पनि समस्या छ। र जसरी होस्ट कन्ट्रीहरूलाई पनि समस्या छ है, होस्ट कन्ट्रीहरूलाई पनि के छ समस्या छ। अभिषेक चौधरी तिम्रो म्युट गर है एकछिन माइक। नाउ व्हाट ह्यापन हियर, अब यहाँ के देखाउन खोजिएको छ भनेदेखि हामीले डिभी त सुनेका छौँ, डिभी लटरी भनेर हामी सुनेका छौँ। अमेरिकाले के गर्छ भन्दाखेरि वर्षको केही सीमित कोटाका व्यक्तिहरूलाई चाहिँ आफ्नो देशमा चाहिँ उसले ठाउँ दिन्छ। र त्यो अमेरिकन गभर्नमेन्टको लागि पनि सजिलो छैन, किनभने अमेरिकन गभर्नमेन्टले पनि ती बोलाइएका व्यक्तिहरूलाई व्यवस्थापन गर्न उनीहरूलाई नि चर्को हुन्छ हैन। र नेपालको कन्टेक्स्टमा के छ भने जो जाने व्यक्तिहरू छन् उनीहरूको लागि पनि समस्या हुन्छ, किनभने नयाँ ठाउँमा, नयाँ परिवेशमा, नयाँ संस्कार अँगालेर जानुपर्ने भनेपछि इट्स नट इजियर। सो देयर इज प्रेसर फर द बोथ साइड, न्यू कमरलाई पनि प्रेसर हुन्छ र होस्ट नेसनलाई पनि प्रेसर हुन्छ। सो व्हेन द इमिग्रेन्ट्स अराइभ, द होस्ट कन्ट्री नीड्स टु integrate them to a labor market with the prospects of achieving the better life for them and facilitating their contributions to the economy. त्यही कारणले गर्दा होस्ट कन्ट्रीहरूलाई पनि के गाह्रो छ भन्दाखेरि आएका न्यू कमरहरूलाई उनीहरूले सही तरिकाले व्यवस्थापन गर्न सक्नुपर्छ, नत्र भने त्यहाँबाट फेरि के हुन्छ अर्को नराम्रो कन्डिसन्सहरू सुरु हुन्छ। सो वाट ह्यापन, देयर इज अ प्रब्लम फर बोथ, दिस क्यानट ह्यापन्स इन द वान स्टेप्स। र यो सबै कुरा एकैचोटिमा मिलाएर लान पनि सकिँदैन, किनभने हामी जब अमेरिका जस्तो राष्ट्र अथवा कुनै पनि मानिलियो चाइनै हामी जानु पर्यो भने पनि पहिला हामीलाई के
को समस्या हुन्छ भन्दाखेरि पहिला सुरुमा त ल्याङ्ग्वेजको समस्या हुन्छ हैन, भाषाको समस्या हुन्छ, अन्डरस्ट्यान्डिङको समस्या हुन्छ, त्यस पछाडि अरू कुराहरू आउँछ। त्यही कारणले गर्दाखेरि इट इज नट इजियर है। इट निड्स टाइम टु स्टार्ट फ्रम लर्निङ द ल्याङ्ग्वेजेस, इन्टिग्रेटिङ कल्चर्स विथ फाइनली इन्टिग्रेटिङ टु द लेबर मार्केट हैन। पहिला भाषा सिक्नु पर्यो, संस्कार सिक्नु पर्यो, अब त्यहाँ भए मार्केटमा आफू गएर चाहिँ काम गर्ने ठाउँमा चाहिँ आफूले चाहिँ घुलमिल हुन सिक्नु पर्यो। सो इट इज वी निड टु स्टार्ट फ्रम द जिरो। अल्दो इन द सर्ट टर्म द स्ट्राटेजी मे प्रुभ कस्टली फर द गभर्मेन्ट इन लङ रन, इट विल टेक पोजिटिभ कन्ट्रिब्युसन टु द इकोनोमी। सुरुमा सबैलाई गाह्रो हुन्छ, तर बिस्तारै समयसँगै के हुन्छ, उनीहरूले हरेक कुरा बुझ्दै जान्दै गइसकेपछि पछि उनीहरूले बिजनेस गर्छन्, उनीहरूले कति कुराहरू प्रमोट गरिरहेको हुन्छ। दुई देश बिचको सम्बन्ध अझै बढी राम्रो बनाउन ठुलो भूमिका खेलेका हुन्छन्। जस्तो एनआरएन नेपालमा पनि धेरै राम्रो गरिरहेको छ। उनीहरू विदेशमा बस्छन् तर पनि नेपालको लागि हर ठाउँमा उनीहरूले के गरिरहेको हुन्छ, सहयोग गरिरहेका हुन्छन्। एउटा दुई देश बिचको एउटा दरिलो पुल बनेर उनीहरूले काम गर्न सक्छन्। सो इट इज इट ओके। सो स्मल इन्क्लेव्स इन द सिटीज वेयर इमिग्रेन्ट्स आर कन्सिस्ट स्टार्टिङको पिरियडमा सच एज इन डेभलप कन्ट्रिज हैन, जो चाहिँ आप्रवासीहरू छन् उनीहरूको लागि केही एरिया छुट्याइदिएको हुन्छ अरे। त्यो एरियामा के हुन्छन्, जस्तो नेपालबाट आप्रवासी भएर गएका, भुटानबाट गएका, इन्डियाबाट गएका, ती सबै देशबाट गएका व्यक्ति, आप्रवासी व्यक्तिको लागि एउटा एरिया छुट्याइदिएको हुन्छ अरे। र उनीहरूको रेसियोमा चाहिँ त्यसको चाहिँ सेक्युरिटीको कुरा गर्दाखेरि त्यो चाहिँ हाई रिस्क फ्याक्टर, हाई रिस्क एरियामा पर्छ। किनभने धेरै ठाउँबाट आएका मान्छे, धेरै नेचरका मान्छेहरू मिलेर बसोबास गर्नको लागि इट्स क्वाइट डिफिकल्ट है, जहाँ चाहिँ क्राइम रेट अलिक बढी छ अरे। सो इट डज लाइक द्याट है। त्यस्तो पनि कतिपय देशमा छ जहाँ चाहिँ इमिग्रेन्ट्स भन्ने बित्तिकै उनीहरूले के गरेका हुन्छन्, अलि पर राखेर उनीहरूले क्रियाकलाप कामहरू गरेका हुन्छन् अरे हैन। सो इट ह्यापन्स देयर। सो इट इज डिफिकल्ट टु म्यानेज एभ्रिथिङ है। इन्टिग्रेटिभ भनेर हरेक कुरामा उनीहरूले चाहिँ एकीकरण तरिकाले मिलाएर जाने कुराहरू छँदैछ। त्यसको लागि केही समय लाग्छ, केही अप्ठ्यारा परिस्थितिहरू पनि आउन सक्छन्, त्यसलाई सहज रूपले स्वीकार्दै जानुपर्ने अवस्था हुन्छ। सो मेनी इमिग्रेन्ट्स have started their business in their new home. As we have studied है, पालेस्टाइनीहरू कहाँ गए चाहिँ धेरै चाहिँ युरोपको धेरै एरियामा उनीहरू बसोबास गरे। प्रिभियसली दे वर क्वाइट पोर हैन, उनीहरू एकदमै दुःख रिफ्युजीको रूपमा उनीहरू भित्रिएका थिए। तर बिस्तारै बिस्तारै उनीहरूको इकोनोमिक स्टाटस अपग्रेड हुँदै गयो। उनीहरूले आफ्नो तरिकाले घरहरू किने, आफ्नो बिजनेस सुरुवात गरे। अब अहिले 20 वर्ष पछाडि तिमी प्यालेस्टाइनहरूको खाना है, हम्स अथवा फालाफेल भन्ने यी खानेकुराको परिकार हुन् जुन प्यालेस्टाइनीहरूले खान्छन्, ती चिजहरू तिमी युरोपको कुनै पनि ठाउँमा तिमी भेट्न सक्छौ अरे। भनेपछि उनीहरूले के गरे भन्दा उनीहरूको लाइफस्टाइल बढे सँगसँगै उनीहरूले आफ्नो ट्रेडिसन, आफ्नो कल्चरलाई पनि प्रायोरिटी राखेर उनीहरूले त्यो अनुसारले काम गरे अरे। इभन इट ह्यापन्स है, नेपालको पनि जस्तो तिमी थकाली खाना भन, तिमी विदेशमा गएर नेपालीको पसल खोज्यौ भने तिमी भेट्छौ, र त्यो पसलमा गएर थकाली खाना खोज्यौ भने तिमी भेट्छौ। भनेपछि ग्लोबलाइजेसनले कति राम्रो तरिकाले काम गरेछ, वी क्यान अन्डरस्ट्यान्ड है। टुडे देयर आर स्मल एन्टरप्रेनर्स हु हेभ सेट अप स्मल अरबिक, हिन्दी, अफ्रिकन, ल्याटिन अमेरिकन फुड एन्ड द अदर प्रडक्ट्स है। पहिलेको जस्तो जमाना छैन जहाँ तिमी विदेशीसँग घुलमेल, विदेशी भनेर भनिन्थ्यो। अहिले तिमी नेपालीहरू जुन कुनामा गएर जुन ठाउँमा जाऊ तिमी के भेट्छौ, नेपालीहरू प्रशस्त भेट्दो रहेछौ है। एकदमै हर ठाउँमा तिमी भेट्दो रहेछौ। तिमीले चाहिँ कुनै पनि संसारको कुनै पनि कुनामा गयो भने पनि सायद त्यो समस्या नहोला है। तिमीले इङ्ग्लिस जानेको छौ भनेदेखि इट वाज इजियर है। तिमी जुनै ठाउँमा पनि तिमी एडजस्ट गर्न भेट्न सक्छौ। लास्ट टाइम वेन वी वेन्ट इन दुबई मल अगाडि पनि वी आर जस्ट टकिङ इन नेपाली, हामी आफ्नै भाषा बोल्दै थियौँ। र त्यहाँ बसिरहेको सेक्युरिटीहरूलाई हामीलाई हेरेर के भन्यो, आर यु फ्रम नेपाल भनेर भन्यो। भनेपछि इट वाज सो टच्ड क्या, एकदम कनेक्टेड है। एभ्रिवेयर यु क्यान गेट सच टाइप अफ पिपल हैन। आफ्नो नेसन, आफ्नो देशको मान्छे तिमी जहाँ पनि भेट्न सक्छौ। That is the form of globalization, right? As we have been reading here. Now, another question, another thing is given here. अब त्यति मात्रै हैन, what it is given here, business promote गर्नको लागि पनि यसले धेरै राम्रो भूमिका खेलेको रहेछ। सच एज इन्डियाले के गर्छ अरे भने वार्षिकी रूपमा 80 बिलियन साउदी रियाज उनीहरू प्रफिट कमाउँछन् अरे स्पाइसी आइटम्सहरू साउदी अरबमा बेचेर। भनेपछि त्यो कसरी व्यापार गर्ने भन्दाखेरि साउदी अरेबियामा बसेका चाहिँ जति पनि इन्डियनहरू
छन् उनीहरूले सबै आफ्नो चाहिँ स्पाइसहरू कहाँबाट मगाउँछ इन्डियाबाट मगाउँछन् अरे भनेपछि त्यसै पनि त्यो के भयो बाइङ र सेलिङको कुरा भयो जहाँ प्रफिट चाहिँ एकदम हाई छ है so these are the things which is given here. Now personally I had enhanced to meet many immigrants who were willing to integrate in the Sweden and the Spanish societies they live. Admittedly there are many constraints to play, but these constraints are not related to the loss of identity. In fact, Western societies creating the immigrants enclaves enables neighbors to share the similar identities, culture, language, perhaps even religions. है अब यहाँ हेर है कस्तो हुन्छ भनेदेखि nowadays what happen our education system is totally based in the practical learning as well है एकदम practical learning मा बेस्ड छ अब यो कुरा मैले किन भनिरहेको छु भनेदेखि नेपालकै कन्टेक्स्टमा पनि एकदम नाम चलेका ठुला काठमाडौँका चाहिँ एकदम हेभी अमाउन्ट लिने बोर्डिङ स्कुलले के गर्छ भन्दाखेरि एज अ प्र्याक्टिकल हैन उनीहरूले विदेशमा युज गर्ने चीजहरू हैन नेपालमै मनाइने फेस्टिभलहरू उनीहरू बक्कैता मनाउँछन् असार 15 मा धान रोप्छन् दही चिउरा खान्छन् त्यसै गरी के छ आमाको मुखेर्ने दिन उनीहरू सेलिब्रेट गर्छन् तिहारमा दर खाने तीजमा दर खाने प्रोग्राम्स उनीहरू गर्छन् दशैं तिहार सुरु हुन लाग्दाखेरि त्यो फेस्टिभल कसरी मनाउँछ भनेर त्यो एक हिसाबले उनीलाई सिकाइन्छ यो भनेको के हो भन्दाखेरि दे वर प्रमोटिङ आवर कल्चर दे वर प्रमोटिङ आवर कल्चर रुल्स रेगुलेसन एभ्रिथिङ दे आर प्रमोटिङ हैन सो इट ह्यापन्स देयर र त्यो नेपालको कन्टेक्स्टमा त यस्तो छ भनेदेखि विदेशमा पनि के छ इट हेज बीन क्याटेगोराइज्ड स्कुल र कलेजहरू के छ क्याटेगोराइज छ त्यहाँ हैन कतिपय ठाउँमा के छ भन्दाखेरि it was given here the example of Sweden I think है Sweden मा के छ अरे भन्नेदेखि अरबिक्सहरू धेरै भएको कारणले गर्दाखेरि अरबिक्सका बच्चाहरू नानीहरूलाई स्कुलमा चाहिँ अरबिक सेकेन्ड ल्याङ्ग्वेजको रूपमा उनीहरूले चाहिँ पढाइरहेका छन् है सो स्विडेनमा के छ भन्दाखेरि उनीहरूले चाहिँ अरबिक्सलाई चाहिँ सेकेन्ड ल्याङ्ग्वेजको रूपमा त्यहाँका बच्चाहरूलाई पढाइरहेका छन् र त्यहाँ हलाल खानेकुरा उनीहरूले चाहिँ अब हुन्छ नि हप्तामा चाहिँ कति दिनमा चाहिँ हलाल खानाहरू बच्चाहरूलाई खुवाइन्छ कारण के हो भन्दाखेरि बच्चाहरूले आफ्नो आइडेन्टिटी नबिर्सियोस् हैन आफ्नो कल्चर नबिर्सियोस् भन्नको लागि इभन विदेशमा पनि त्यो कुरामा प्रमोट गरिएको छ अरे अब विदेशमा पनि कतिपय ठाउँमा के हुन्छ उनीहरूको आफ्नै नेशनल ल्याङ्ग्वेजबाट पढाइ हुन्छ र कतिपय ठाउँमा के छ भनेदेखि त्यो यस्ता व्यक्तिहरू जो चाहिँ बाहिरबाट आएका बच्चाहरूको लागि भनेर पनि इङ्ग्लिस मिडियम अथवा हामीले बोल्ने भाषाहरूलाई पनि इन्क्लुड गरेर उनीहरूले चाहिँ क्लासहरू लिइरहेका हुन्छन् सो इट दे आर प्रमोटिङ यसको भन्न खोजेको मतलब के हो भनेदेखि फर इच एन्ड एभ्री नेसन्स फर इच एन्ड एभ्री ल्याङ्ग्वेजेस दे आर प्रमोटिङ देयर थ्रु द ग्लोबलाइजेसनको pattern भनेको चाहिँ त्यो हो भनेर सिकाउन खोजिएको हो है so countless benefit come from the integrations into the society it means the people will force more and economic opportunities rather than now so-called identity crisis okay तर अब एउटा कुरा के आउँछ भनेदेखि countless benefit comes from the integral society it means people will focus more on economic opportunity and concentrate in their efforts and limiting so-called the identity crisis and it means that they will be sensitized in the norms and the standards of any new society the grab collections in the traffic lights अब यसमा एउटा कुरा के छ भने यदि कोही चाहिँ विदेशमा चाहिँ शिफ्ट भइरहेको छ भनेदेखि उनीहरूलाई केही समय चाहिँ लाग्छ है उनीहरूले के गर्नु पर्यो ट्राफिक लाइटको विषयमा जानकार हुनु पर्यो ल्याङ्ग्वेजको विषयमा जानकार हुनु पर्यो सो इट टेक्स लिटल बिट टाइम बट लेटर अन वाट एभर दे विल बी द सलिड ब्रिज है फाइनली वी मस्ट एडमिट दैट इफ वी डू नट रन आवर concurrence with global culture, it eventually absorbs them without our even knowing it. The cost of isolations and the coverage is highly and more damaging in the integrations. The fear of losing identity must be faced with the positive interactions between the newcomers and the
होस्टिङ सोसाइटिज अब यहाँ एउटै जिस्ट के दिएको छ भनेदेखि कल्चरल आइडेन्टिटी अथवा चाहिँ भनौँ न कल्चरल आइडेन्टिटीलाई हटाउन नदिनको लागि पनि यस्ता किसिमले चाहिँ के गर्न सक्छ होस्ट कन्ट्रीहरूले चाहिँ सपोर्ट गर्न सक्छ तर त्यसको लागि के हुनु पर्यो भन्दाखेरि देयर मस्ट बी अ गुड कम्युनिकेसन्स बिट्विन द न्यू कमर एन्ड सिमिलरली द होस्ट कन्ट्री होइन होस्ट कन्ट्री र न्यू कमर्स बिचमा चाहिँ एकदम हरेक कुरा आदान प्रदान हुन चाहिँ जरुरी छ जसको कारणले गर्दाखेरि उनीहरूलाई त्यहाँ राम्रोसँग चाहिँ राख्नको लागि होस्ट कन्ट्रीले पनि ठुलो दायित्व र भूमिका प्ले गर्नुपर्छ भनेदेखि अब यताबाट जाने न्यू कमरले पनि त्यो ठाउँको संवेदनशीलतालाई ध्यानमा राखेर हरेक कुराहरूलाई एडजस्ट गरेर उनीहरूले लिएर गएको खण्डमा मात्रै के हुन्छ ग्लोबलाइजेसनको कन्सेप्ट चाहिँ 100% प्योर हुन जान्छ भनेर चाहिँ जिस्टमा भनिएको छ सो दे मस्ट एडप्ट इट विथ द बिल्ड अफ देयर फ्युचर्स एन्ड कन्डिसन्स with the new surroundings आफू एडजस्ट भएर जस्तो कतिपय कल्चरहरू ग्लोबलाइजेसनमा केही नराम्रा पक्षहरू छन् है there are few disadvantages of globalization such as भनौँ न आइडेन्टिटी हराउने सम्भावना एकदमै प्रबल हुन्छ है किनभने त्यो ठाउँको लागि फिटफुल नहुन नि सक्छ फर्स्ट थिङ सेकेन्ड थिङ भनेको के हो जहाँ ग्लोबलाइजेसन भन्ने बित्तिकै मान्छेहरू चाहिँ जुन ठाउँमा रिसोर्स राम्रो छ त्यो ठाउँमा चाहिँ उनीहरूको के हुन्छ फ्लो बढी हुन्छ जसको कारणले इन्भाइरोमेन्टमा पनि क्राइसिस आउन सक्ने सम्भावना हुन्छ सो दिस पोइन्ट्स यु क्यान इन्क्लुड इट लेटर अन ओके सो दिस इज द एन्डिङ अफ दिस article. This is the article मैले भनेको थिएँ so this is the ending of this article. Now let's see in the grammatical portions है choose the words from the box in the following यो त आफै पनि गर्न सक्छौ anyway just लेख्न सक्छौ है the severely damaging or destructive effects of something यो भनेको के हो भन त number A is the ravage RAVAGE है number B refugee number C confront number D assault number E enclave and last one is the assimilation is it clear assimilation now check it out the another one अब अर्को हेर त what it is given okay here is given about the collocation है collocation भनेको के हो पहिला बुझ्नु पर्यो है collocation भनेको it refers to the group of words है which are found together एकदमै उनीहरू के हुन्छन् together हुन्छन् in spoken and written language spoken मा पनि उनीहरू सँगसँगै हुन्छन् र written मा पनि त्यसलाई सँगसँगै राख्नु पर्ने हुन्छ जस्तो एक्जाम्पल म तिमीहरूलाई एउटा दिन्छु है to make the bed to do homework यसलाई तिमीले के गर्नु पर्यो प्राय तिमीले सधैँ सँगै राख्नु पर्ने अवस्था हुन्छ है so it can be the verb plus noun it can be the adjective of plus noun it can be the verb adjective plus noun है it can be the adverb plus verb so it is it just for the information it was given है it can be either fixed where it is difficult to replace one by the words है जस्तो bed मात्रै भनेर भएन तिमीले के भयो to make the bed भन्यो भने it gives the very complete sense है यसले के दिन्छ भन्दाखेरि एउटा complete sense दिन्छ है त्यही कारणले you have to use it together यसलाई जबसम्म तिमीले विन्डो मात्रै भनेर भएन नि त विन्डो फ्रेम भन्यो भने त्यसले चाहिँ के भयो अर्थपूर्ण भयो त्यही कारणले गर्दाखेरि हामीले यस्ता शब्दहरू जसले चाहिँ पूर्ण अर्थ छुट्याएको कन्डिसन्समा यसले पुरा अर्थ दिएन भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि कोलोकेसन भनिन्छ दिस इज जस्ट द एक्जाम्पल व्हिच इज गिभन हियर Now let's fill in the gaps है नम्बर सी को अब हेर्न सक्छौ I asked him if if he was attending the ceremony and he shook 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 number B is irreparable number C is barriers number D is settle number E is coverage number F is smoothly and number G is quick the three words which is given by the side is quite similar
फास्ट भनेको, क्विक भनेको, ऱ्यापिड भनेको छिटै गर्नु हो, तर पनि स्ट्रक्चरले कुन वर्ड्सलाई अलि बढी प्रायोरिटी दिन्छ त्यही वर्ड तान्नुपर्छ है। जस्तो फास्ट भनेको पनि छिटो हो, क्विक भनेको पनि छिटो हो, ऱ्यापिड भनेको पनि छिटो हो, बट वाट द एन्ड structure is here. I haven't read the text thoroughly, but given a glaze, मैले राम्रोसँग त पढाएको छुइनँ तर एक नजर लगाएको थिएँ, मिन्स फास्ट ग्लेज हुँदैन, वाट इट मस्ट बी क्विक ग्लेज है, त्यो तरिकाले गर्ने। नाउ लेट्स सी इन द कम्प्रिहेन्सन सेक्सन, एक्चुअली दिस क्वेसन एन्सर यु हेभ टु डु इट योरसेल्फ, तिमीहरूले गर्नुपर्ने हो, तै पनि हेरिहाल। वाइ डिड मिलियन्स अफ प्यालेस्टाइन्स लिभ देयर कन्ट्री? मैले भन्नुपर्छ र प्यालेस्टाइन्सहरूले चाहिँ उनीहरूले किन देश छोडे भन त? द्याट इज गिभन त्यो उनीहरूको बेसिक लाइफ एन्ड बेटर इकोनोमिक अपर्च्युनिटी। भेरी गुड, एकदम फर्स्ट प्याराग्राफको 2-3 लाइन्स पछाडि नै त्यही दिएको छ है। नम्बर बी, हाउ इज द ग्लोबल कल्चर फर्म? ग्लोबल कल्चर कसरी फर्म हुन्छ भन्दाखेरि ग्लोबल कल्चर फर्म हुनुमा सबैभन्दा ठुलो भूमिका केले खेलेको छ भने मैले सोसियल मिडियाले, जर्नलिजमले हैन, त्यही कुराहरू यहाँ लेख्ने। इज कल्चर आइडेन्टिटी पोसिबल इभन इन द ग्लोबल कल्चर? डेफिनेटली कल्चरलाई त उनीहरूले के गरिरहेको छ, प्रमोट गरिरहेको छ। हर देशले के गर्छन्, अब जस्तो हर ठाउँमा चाहिँ के गर्छन् उनीहरूले चाहिँ यस्ता कल्चरल आइडेन्टिटी नमासियोस् भन्नको लागि पनि उनीहरूले भूमिका ठुलै खेलिरहेका हुन्छन्, तर कतिपय केसमा चाहिँ मासिन पनि सक्छ, किनभने हाम्रा साना साना जस्तो हाम्रो ल्याङ्ग्वेज भनौँ, जस्तो मानिलियो नेवार, आई बिलोङ्स टु नेवार कल्चर होइन, नेवार कल्चर बिलोङ्गिङ गरिरहँदाखेरि जस्तो एक्चुअली आई एम टोटली नट द नेवार हो के, म त छेत्रीबाट नेवार भएको हो, त्यो मेरो केसमा नमिल्ला, तर पनि जेनरली है जो चाहिँ प्योर छौ, जस्तो जो पर्टिकुलरली के छ, बुवा आमा नेवार भएको कारणले बच्चाहरू नेवार भइहाल्छ, र आमा बुवाले अब के गर्नुहुन्छ भन्दाखेरि जतिलाई नेवार भाषा आउँछ उहाँले आफ्नो छोराछोरीसँग पनि त्यही भाषामा कुरा गर्नुभयो भने त्यो छोराछोरीले सिक्ने कुरा हो। अब यहाँ त फ्यामिलीभित्रै पनि के हुन्छ, कल्चरहरू कति चाहिँ डिस्कन्टिन्यू हुन्छ होइन। अब नेवार कल्चर बिलोङ्गिङ भइराख्दाखेरि अब आई डोन्ट नो हाउ टु टक इन नेवारी होइन, अब म मात्रै होइन, अब मदेखि अगाडि अब बुवा आमाले नबोल्नु अनि मैले नसिक्नु भनेपछि मेरो बच्चाहरूले सिक्ने कुरै भएन नि। अब त्यहाँ पनि के भयो भन्दाखेरि एउटै जेनेरेसनभित्र त यसरी ग्यापिङ हुन्छ भनेदेखि अब अरू कल्चर खोज्न थाल्यो भने त हामी झन् त्यो त पाउन गाह्रो हुन्छ होइन। त्यही कारणले हरेक कुराहरू भनेको के छ भनेदेखि रुटबाटै आएको चिजहरूमा मात्रै त्यो कुराहरू सम्भव हुन्छ, र रुट बेस छैन भनेदेखि कतिपय संस्कार, कतिपय संस्कृतिहरू हट्छ, कतिपय संस्कृतिहरू जोडिन्छ है, त्यो हिसाबले बुझ्नु पर्यो। Why can moving from one side of the world to the another can be the economic challenge for newcomers? Definitely, because they have to start from the zero. सबै कुरा जिरोबाट सुरु गर्नु पर्यो। एउटा कल्चरबाट अर्को कल्चरमा फलो गरिरहँदाखेरि, एउटा ठाउँबाट अर्को ठाउँमा शिफ्ट भइराख्दाखेरि न्यूकमर्सको लागि के भयो, एभ्रिथिङ दे हेभ टु स्टार्ट फ्रम भेरी जिरो, फ्रम द ल्याङ्ग्वेज होइन, भाषाबाट सुरु गर्नु पर्यो। सो इट टेक्स लिटल बिट टाइम है, त्यसको लागि अलिकति समय चाहिँ लाग्छ। How can immigrants foster economy in different magnitude in the scale of the new homes? होइन, they have to start the businessहरू गर्ने, हरेक कुराहरूबाट उनीहरूले स्टार्टिङ गर्दै जाने हो, एकदमै हरेक कुरा सबै अगाडि नै they cannot get it है। नम्बर E, can immigrants fully integrate in the new society? No, they can't है, एकदमै पुरै उनीहरू पुरै इन्टिग्रेट हुने, एकीकरण हुने, हामी त पुरै तपाईहरूको कल्चरमा हामी समावेश हुँदै भन्ने त हुँदैन। वाट विल बी देयर है, जो चाहिँ न्यू कमर्स हुन्छ उनीहरूलाई पनि हेजिटेसन हुन्छ, किनभने के हो कसो हो भन्ने हुन्छ, र जुन होस्ट कन्ट्रीहरू छ, होस्ट कन्ट्री अथवा जुन सोसाइटीमा उनीहरू छिर्दैछन् त्यो सोसाइटीले पनि ओपनली चाहिँ उनीहरूलाई वेलकम त गर्दैन नि त, हेजिटेसन हुन्छ। जस्तो कुनै देशबाट नेपाल आएका व्यक्तिहरू तिम्रै छिमेकी भएर आउनु भयो भने पनि पहिला घुलमिल हुन को लागि समय लाग्छ होइन, हरेक कुरामा समय लाग्छ। उहाँहरूको कल्चर हामी फलो गर्दैनौँ, हामी र कल्चर उहाँहरू फलो गर्नुहुन्न, सो देयर विल बी अ लिटल बिट ग्यापिङ है, त्यसको लागि इट टेक्स टाइम है।
In that way, what you'll do, you'll complete this one. Mention any two benefits लेख्न सक्छौ, negative points पनि तिमी लेख्न सक्छौ. What is globalization is the very important question from here, from the critical thinking. So this one you must practice it yourself. Globalization भनेको के हो भनेर पहिला लेख, त्यसको चाहिँ merits र demerits लेख. That's all. त्यो globalization को विषयमा चाहिँ तिमीले त्यो तरिकाले जानु पर्यो. Discuss the effect of globalization on the traditional culture. Traditional culture को केसमा मैले अघि नै तिमीलाई त्यसमा समावेश गरिसके. ग्लोबलाइजेसन भइराख्दाखेरि ट्रेडिसनल कल्चरलाई पनि कतिपय के हुन्छ, नासिने सम्भावना हुन्छ. मैले एक्जाम्पल आफ्नै पनि दिइसके. मैले एउटा घर भित्रको भने, अब झन् त्यसै भित्रको कुरा गर्दाखेरि यु क्यान क्याल्कुलेट इट. कति फरक पर्छ भन्ने कुरा आफै पनि क्याल्कुलेट गर्न सक्छौ. सो द्याट्स अल. त्यो आफैले हेर. अब सी इन द राइटिङ सेक्सन. This is about the news story. अब न्यूज स्टोरी भनेको कुनै दिन कुनै ठाउँमा कुनै परिस्थितिमा कुनै घटना अथवा कुनै सभा सम्मेलनमा गइएको छ भने त्यो दिनको हामी न्यूज स्टोरी कभर गर्न सक्छौं. अब यहाँ के दिएको छ भनेदेखि पीएम ओली, इट्स नट ओइल, पीएम ओली, इंडियन प्राइम मिनिस्टर मोदी jointly for a while. ल ओके अब सुन है हामी कहाँ छौँ भन्दा. Okay, now see there, PM Oli and Indian Minister Modi jointly inaugurate cross-border petroleum pipeline. हैन, पेट्रोलियम पाइपलाइनहरुको चाहिँ स्टार्टिङ अथवा चाहिँ त्यसको भनौं न काम सुरुवात गर्ने अथवा चाहिँ त्यसको शिलान्यास भन्न सकिन्छ. अब गर्ने क्रममा चाहिँ एउटा चाहिँ के गरियो भन्दाखेरि दिस इज अ न्यूज स्टोरी है. सो व्हाट आर द थिंग्स यू हैव टु बी कन्सिडर्ड व्हाइल राइटिङ द न्यूज स्टोरी भन्ने कुरा जान, किनभने यो तिमीहरू आफै पढ्न पनि सक्छौ है. अब यहाँ के दिएको छ भन्दाखेरि सी एट द ब्याक पार्ट इन नम्बर बी इज भेरी इम्पोर्टेन्ट फर यु. यसैबाट तिमीले अगाडिको लिंक अप गर्न सक्छौ. तिमीले कुनै पनि न्यूज स्टोरी लेख्दाखेरि है, whenever you start writing about the news story, you have to be conscious in few more things है. First one is headline. You have to be conscious on the headline है. हेडलाइन त जुन ठाउँमा पनि हुनु पर्यो. जस्तो one example will start है, such as we are celebrating Holi मानिलिउँ है. Holi is one festive, that is a Holi is a festive है. Especially we wish to celebrate here in Tarai region, not only in Tarai region, all over Nepal, but we are giving the context of Tarai regions on particular holiday है. होलीको दिनमा हामी के गर्छौं भन्दाखेरि होलीको दिनको विषयलाई यदि तिमी चाहिँ एउटा न्यूज आर्टिकल्स अथवा तिमी एउटा न्यूज स्टोरी लेख्न चाहन्छौ भने पहिला हेडलाइन लेख्नु पर्यो है अबाउट द होली. आफ्टर दैट कसले पब्लिश गरेको यो जुन तिमीले न्यूज स्टोरी लेखिरहेछौ, जस्तो जन ब्लास्टले पब्लिश गर्ने कि कुनमा पब्लिश गर्ने, राइजिङ नेपालमा पब्लिश गर्ने कि राइट अबाउट इट्स आर्टिकल्स है, हु रोट द आर्टिकल्स, त्यो लेख्ने. अनदर वान इज द डेडलाइन, कहिले कुन मितिमा कुन दिन, त्यो पनि हामीले मेन्सन गर्न बिर्सिनु भएन. र त्यस पछाडि हामी के गर्छौं भन्दाखेरि हामी प्याराग्राफ वाइज सुरु गर्छौं. प्याराग्राफ वाइज हामी दुई प्याराग्राफ 3 प्याराग्राफ जति पनि तिमीले लेख्न सक्छौ. धेरै लामो चाहिँ लेख्नु भएन, बिकज इट्स अ न्यूज स्टोरी. एकदम लिमिटेड र कन्टेन्ट्स एकदम बेसिक कन्टेन्ट्सहरुलाई हालेर तिमीले न्यूज स्टोरी लेख्नु पर्ने हुन्छ. सच एज केही क्वेशनका जवाफ लेख्यो भने भयो है. हु युज्ड टु सेलिब्रेट होली? What is the purpose of celebrating Holi? Hey, where we celebrate Holi? When? On what date? Hey, we used to celebrate it. Hey, what is the purpose of celebrating Holi and how we celebrate it? यतिको लेख्यो भने त भइहाल्यो. कसले सेलिब्रेट गर्ने हो? तराईवासीहरूले सेलिब्रेट गर्ने हो. के सेलिब्रेट गर्ने हो? होली सेलिब्रेट गर्ने हो हैन. अब
वेयर कुन ठाउँमा भने कुनै पर्टिकुलर जस्तो हिटोरीको कन्टेक्स्ट तिमी लेख्न सक्छौ, वेन भनेको मिति तिमी दिन सक्छौ, वाइ होली किन सेलिब्रेट गरेको भन्दाखेरि हाम्रो ट्रेडिसनल पोइन्ट अफ भ्यूबाट होलीलाई कुन हिसाबले ट्रेडिसनल पोइन्ट अफ भ्यूबाट एक्सप्लेन गरिएको छ त्यो कुराहरू डिस्क्राइब गरेर तिमी जोइन गर्न सक्छौ। र होली कसरी खेल्छौ भन्दाखेरि एक अर्कालाई रङ र सद्भाव साटासाट गरेर हामी होली खेल्छौँ, द्याट्स अल है। यसरी बडी अफ प्याराग्राफ सिधाइसकेपछि एज यु सी इन द फर्मेट इन अ सिमिलर वे यु हेभ टु कन्क्लुड योर स्टोरी है। यही तरिकाले स्टोरी सिध्याउनु पर्यो। अब यति भइसकेपछि नाउ लेट्स सी इन द अनदर पार्ट। अब अर्को पार्टलाई हामी हेर्छौँ। यसमा केही कन्फ्युजन छ भने भन्न सक्छौ है। न्युज पेपरमा चाहिँ पब्लिस हुने एउटा न्युज स्टोरी भनेर तिमीले पढिरहेको होला, कुनै पनि तिमी हेर्न सक्छौ। तिमी फेस्टिभको बारेमा लेख्न सक्छौ, सर्टेन इन्सिडेन्ट्सको बारेमा लेख्न सक्छौ हैन। तिमी कतै चाहिँ ब्लगहरू बनाएको छौ भने त्यो ब्लगरलाई पनि तिमी एक्सप्लेन गर्न सक्छौ। सो इट इज इट है। नाउ वी निड टु मुभ इन द ग्रामेटिकल पोर्सन। ग्रामेटिकल पोर्सनमा हामी इन्फिनिटिभ र जेरन्डको विषयमा पढ्दैछौँ। इन्फिनिटिभ भनेको के होला भन्न त? इन्फिनिटिभ भन्ने बित्तिकै के पर्यो? What is infinitive? एकजना नानी बाहेक अरू सबैको माइक अफ हुन्छ, सबैजना सुतेको छ कि सुन्दैछ भन्ने कुरै थाहा हुँदैन। थाहा छैन इन्फिनिटिभ भनेको के हो? पढेको हो त? That is V1 2 plus base verb पनि भनिन्छ। इन्फिनिटिभ भनेको के हो? नेपालीमा धातु पनि भनिन्छ। सो इन्फिनिटिभ भनेको 2 plus V1 भयो। अब कसरी बुझ्छौ सोध्ने कुरा तिमीहरूको छैन, सुन्ने मात्रै काम गर्छौ। सो म भनिदिँदैछु, सुन कति बुझ्छौ है। इन्फिनिटिभ भनेको जहिले पनि 2 plus V1 पर्यो। जस्तो टु ह्याभ, टु इट, टु रेन, टु डान्स, दिज आर अल इन्फिनिटिभ फर्म। जेरन्ड भनेको के हो भन्दाखेरि जेरन्ड इज अ आइएनजी फर्म है। आइएनजी फर्म भनेको मतलब सबै बिफोरहरू जेरन्ड हुन्छ भन्न खोजेको होइन। मैले के भने भन्दाखेरि जेरन्ड भनेका त्यस्ता वर्ड्सहरू हुने, इट इज सच टाइप अफ वर्ड्स वेयर आइएनजी इज युज्ड है। आइएनजी इज युज्ड विथ अ verb but it doesn't work as a verb, it work as a noun है। जहाँ चाहिँ आइएनजी त लागेको हुन्छ। लागेको भनेको मतलब ती भर्बहरू को बिफोर फर्मको रूपमा होइन, त्यसले तर काम चाहिँ के तरिकाले गरेको हुन्छ? इट फङ्सन्स एज अ नाउन, नाउनको तरिकाले काम गरेको हुन्छ। जस्तो इट्स रेनिङ, इक्जाम्पल इट्स रेनिङ। मैले भनेदेखि यहाँ रेनिङ भनेको चाहिँ रेन, रेनिङ, रेन्ड होइन भन्ने हिसाबले होइन, यसले के को काम गर्यो? यहाँ नाउनको हिसाबले काम गर्यो। त्यसै कारण यो के हो? जेरन्ड हो है। अब यो यति न इन्फिनिटिभ र जेरन्ड बुझिसकेपछि न मुभ इन द अनदर नम्बर बी पार्ट है। सी इन द नम्बर बी पार्ट। कम्प्लिट इच सेन्टेन्स युजिङ वाट, हाउ, वेयर, वेदर प्लस one of the verbs. These all are the base verb. Apply, get, do, राइट, युज, गो भनेको के हो? बेस भर्बहरू हो। अब यो बेस भर्बमा हामीले के गर्नु पर्यो भन्दाखेरि माथि क्वेसनिङ प्याटर्न हामी युज गर्न सक्छौँ। वाट, हाउ, वेयर, वेदर युज गरेर स्ट्रक्चर बनाउनु पर्यो। नम्बर 1 इज देयर, डु यु नो टु रमाज हाउस भनेर भनेको छ। अब यसमा के लाग्छ होला हेर त? डु यु नो वाट त हुँदैन, हाउ हुन सक्छ, वेयर हुन सक्छ, वेदर हुन सक्छ, सक्दैन। अब भनेपछि के भयो? डु यु नो हाउ 2 plus V1 लगाऊ भनेको छ। हाउ टु अप्लाई, टु गेट, टु डु, टु राइट, टु युज, टु गो, यी मध्ये एउटा लगाउने। भनेपछि हाउसको कुरा गरिरहँदा के भयो? डु यु नो, यस, हाउ टु गेट है। हाउ टु गो हुँदैन नि, कसरी जाने भन्ने हुँदैन। हाउ टु गेट टु रमाज house. Do you know how to get to Rama's house? Number 2, I don't know that's for the job or not. Question is a confusion. Whether to apply for the job or not. Very good. I don't know
whether to apply for job or not. है अब have you decided dash for your picnic कति सजिलो छ यो झन् have you decided where to go for picnic can you show me dash this camera can you show me how to use this camera अब यति भइसकेपछि अब दुईटा बाँकी छ that is for you है दुईटा चाहिँ तिम्रो आफैले गर्ने is it clear अब हेर paraphrase the following sentences using the verbs in the brackets as in the example दिएको छ भने एक्जाममा पनि example पाउन सक्ने सम्भावना बढी हुन्छ है so write the format here subject write the format subject plus words in the bracket त्यहाँ जस्तो trend appear seem climb claim छ नि त्यही वर्डहरु राख्नु पर्यो है subject plus words in the bracket plus 2 plus b1 plus object 2 plus b1 plus object अब हेर फर्मुलामा हेर र किताब कपीमा पनि हेर see the question above number 1 is already done for you she has lost her weight seems मैले के भने पहिला सब्जेक्ट सी भइहाल्यो ब्र्याकेटमा जे छ त्यो लगाऊ सी because the structure is in the present form त्यस कारणले के भयो she seems to2 plus has को b1 भनेको के हो have हो है have has भनेको यहाँ चाहिँ have because she भएको कारणले पनि have आयो lost her weight है नम्बर 2 अब हेर त्यहाँ महेश forgets closing the window trend अब यसमा ध्यानपूर्वक हेर अनि मलाई आन्सर भन go through the format अनुसार जाऊ what may be the answer of that question Mahesh tends to forget closing the windows very good Mahesh tends to forget closing the windows okay number B now let's see in the number B Mahesh are you there महेश देवकोटा उ पनि अनमा छ तर छैन मान्छे ओके योर कार हैज ब्रोकन डाउन अब यसको के होला भन्दाखेरि योर कार इज द सब्जेक्ट हैन योर कार भइहाल्यो त्यसपछि के भयो अपियर दिएको छ त्यसलाई के बनाउनु पर्यो प्रेजेन्टमा अपियर्स योर कार अपियर्स अब TO2 प्लस के हुन्छ त्यहाँ भगवान have broken down है has को तिमीले के लेख्ने have broken down है अब नम्बर सी मा हेर आशिका is worried about her exam seems त यो त सजिलो भइहाल्यो आशिका seems worried about her exam अहिले कसले बोल्यो त थाहा भएन तर is को b1 फर्म भनेको के हो BEB है आशिका seems to be worried about her exam र बाँकी रहेको दुईटा you will complete it yourself okay that's the ending of this exercise hey so I hope by today you will complete this grammatical portion and just send me back grammatical portion is very necessary so you need to complete these portions aru bhaneko kura is there any confusion in the immigrants and diaspora and globalization ma ke confusion cha bhane bhana hai the loss of identity ke bujeko chaina bhane bhana tomorrow quite connected with the previous chapter अहिले आज हामीले पढेको जुन च्याप्टर छ त्यो सँगै अलिअलि कनेक्ट भएको अर्को युनिट हामी इमिग्रेसन र
identity, immigration and identity. Tomorrow we'll be reading this one. है यसको विषयमा हामी पढ्छौँ र ग्रामेटिकल पोर्सन गरेर मलाई सेन्ड ब्याक गर र कुनै पनि कुरा तिमीलाई आएन भनेदेखि नोट गरेर भन सो दैट इट विल बी इजियर टु डिस्कस है अब 18 19 20 भनेपछि अब 3 दिनमा हामी यसको चाहिँ सिद्ध्याउँछौँ र बाँकी 3टा चाहिँ म समरीहरु प्रिपेयर गरेर तिमीलाई पठाइदिन्छु है सो दैट्स ऑल Thank you all. See you tomorrow if we have class. Final भोलि हजुर final class भोलि भोलि छैन छैन म्याम हैन भोलि क्लास छैन भनेपछि दिनको 3 दिन रुटिन चेन्ज भएको त थाहा छैन नानी तिमीहरूलाई थाहा छ म्याम अनि कहिले राखेको छ त मैले त रुटिन राम्रो हेरेकै छैन कि क्या नयाँ रुटिन आएको थियो हिजो पक्का मन्डे पक्का है रेडियममा छ मेरो एन्टिमोनीमा छ मर्करीमा रहेछ जर्मेनियममा रहेनछ त जर्मेनियममा फेरि कहिले क्लास पर्सि रहेछ म्याम पर्सि छ र पर्सि रहेछ ट्युसडे रहेछ होइन पर्सि छ भनेदेखि थर्सडे पनि रहेछ फ्राइडे पनि रहेछ मन्डे मात्र रहेन रहेछ हजुरको ओके त्यसो भने हामी सिद्ध्याउँछौँ नानी हामी सिद्ध्याउँछौँ अब अलिकति स्किप पनि गर्नु पर्ने अवस्था नै हुन्छ हैन किनभने तिमीहरूको लागि टेक्स्ट भन्दा पनि ग्रामेटिकल पोर्सन जरुरी छ त्यसलाई हामी प्रायोरिटीमा राखौँ र अर्को भनेको मैले आज पढाएको कुरा नबिर्स्यो है आज मैले तिमीलाई के पढाएँ भन्दाखेरि क्रिटिकलबाट हामीले के पढ्यौँ भन्दा न्युज स्टोरी पढ्यौँ न्युज स्टोरीमा सम्झिने हेडलाइन बाइलाइन डेडलाइन हैन अनि प्याराग्राफमा पनि के भनेर त्यसको कन्टेन्ट्स लेख्ने भन्दाखेरि हु व्हाट हैन अरु के थियो भन्न त वेयर व्हेन व्हाई र हाउ भनेर क्वेशन गर्दा जे आन्सर आउँछ त्यसैको विषय मैले होलीको एक्जाम्पल दिए कसरी कहाँ किन कुन अवस्थामा मनाइन्छ त्यो कुरा लेख्यो भनेदेखि इट्स सफिसिएन्ट है र इन्डिङ गर्दिदाखेरि जहिले पनि के गर्ने एप्रोप्रिएट तरिकाले चाहिँ त्यसलाई चाहिँ अन्तिममा डेटहरु हालेर हामीले इन्डिङ गर्नुपर्ने हुन्छ सी इन द फर्मेट भेरी प्रपरली ओके दैट्स ऑल फर टुडे all of you see you on Tuesday hey thank you all bye bye ma'am bye bye everyone Bye.